हेलो एभ्रिवान, वेलकम टू माई यूट्यूब चैनल दिनेश मैथ क्लासेस। मोडुलससँग रिलेटेड एउटा इम्पोर्टेन्ट थ्योरम, एकदम इम्पोर्टेन्ट थ्योरम लिएर आएको छु। यो थ्योरमको स्टेटमेन्टले के भन्छ? इफ एक्स बिलोंग्स टू आर, इट मीन्स इफ एक्स इज एनी रियल नम्बर एन्ड ए बी एनी पोजिटिभ रियल नम्बर। यानी एक्स भनेको कुनै पनि रियल नम्बर, चाहे पोजिटिभ चाहे नेगेटिभ चाहे जिरो, र ए भनेको के हो? एनी पोजिटिभ रियल नम्बर। देन मोडुलस एक्स लेस देन ए, एक्स को मोडुलस लेस देन ए इम्प्लाइज माइनस ए लेस देन एक्स लेस देन ए एन्ड कन्भर्सली। मतलब यो छ भने यो प्रुभ गर भनेको, यो छ भने यो प्रुभ गर, र कन्भर्सली भनेको यो छ भने यो पनि प्रुभ गर। ठिक छ। र यो स्टेटमेन्ट हेर कति धेरै पटक सोधेको छ, 2072 मा, 71 मा, 71 डी अनि 69 मा। अनि यो स्टेटमेन्टलाई यसरी पनि भन्न सक्छ, इफ एक्स बिलोंग्स टू आर एन्ड ए बी एनी पोजिटिभ रियल नम्बर देन प्रुभ दैट मोडुलस एक्स लेस देन ए डबल इम्प्लाइज माइनस ए लेस देन एक्स लेस देन ए। डबल इम्प्लाइज को मतलब हो कि इफ मोडुलस एक्स इज लेस देन ए देन माइनस ए इज लेस देन एक्स लेस देन ए, एंड इफ माइनस ए इज लेस देन एक्स इज लेस देन ए देन मोडुलस एक्स इज लेस देन ए। मतलब एकचोटि यसबाट यो प्रुभ गर्ने, यसबाट यो प्रुभ गर्ने, र फेरि यसबाट एकचोटि यो प्रुभ गर्ने। मतलब लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड प्रुभ गर्ने, राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइड प्रुभ गर्ने। ठिक छ। त पहिला यसको प्रुभ गरौँ, त्यसपछि यसको मिनिङ के हुन्छ, फिगरमा यसले के दिन्छ हामीलाई, त्यसको बारेमा डिस्कस गर्छौँ। त्यसमा दुईवटा पार्ट छ। एकचोटि यसबाट यो प्रुभ गर्ने, यसलाई भन्छौँ हामी नेसेसरी पार्ट, है, नेसेसरी पार्ट। एकचोटि यसबाट यो प्रुभ गर्छौँ, त्यसलाई भन्छौँ सफिसियन्ट पार्ट। त यसको फर्स्ट पार्ट हेरौँ पहिला। फर्स्ट पार्ट भनेको नेसेसरी पार्ट। यो सपोज गरेर यो प्रुभ गर्ने, त हामीले सपोज गरिदिने, लेट मोडुलस एक्स इज लेस देन ए। मानौँ कि हामीसँग यो छ, त हामीले यो प्रुभ गरिदिने कि माइनस ए लेस देन एक्स लेस देन ए हुन्छ। ठिक छ। लेट गर्नुको मतलब कि हामीले सपोज गऱ्यौँ कि मानौँ मोडुलस एक्स चाहिँ लेस देन ए छ, त हामीले सो गरिदिने कि माइनस ए लेस देन एक्स लेस देन ए हुन्छ। देन वी प्रुभ द्याट, म यहाँ लेखिदिरहेको छु, देन वी प्रुभ द्याट। मतलब हामीले के प्रुभ गर्छौँ? माइनस ए इज लेस देन एक्स इज लेस देन ए। प्रुभ द्याट माइनस ए इज लेस देन एक्स इज लेस देन ए, यो हामीले प्रुभ गर्ने हो। ठिक छ स्टुडेन्ट्स। कसरी प्रुभ गर्ने त हेरौँ। हियर हामीलाई थाहा छ एक्स इज, हियर वी नो द्याट, लेखौँ न यसरी, वी नो द्याट। हामीलाई के थाहा छ कि एक्स इज लेस देन अर इक्वल टु मोडुलस एक्स। हामीले प्रोपर्टिजमा लेखेका छौँ कि कुनै पनि रियल नम्बर आफ्नो मोडुलसभन्दा सानो हुन्छ। त दिस इम्प्लाइज एक्स इज लेस देन अर इक्वल टु मोडुलस एक्स। तर हामीले के सपोज गरेका छौँ? मोडुलस एक्स इज लेस देन ए। त यहाँनिर म यसरी लेख्न सक्छु नि, लेस देन ए। राम्रोसँग हेर न, यसरी लेखेको हो, एक्स इज लेस देन इक्वल टु मोडुलस एक्स एन्ड मोडुलस एक्स इज लेस देन ए। अब तिमीहरू आफै भन, एक्स र यो एमा, है, एक्स र यो एमा कुन सानो भयो त? पक्कै पनि एक्स सानो हुन्छ। एक्स भन्दा यो ठुलो छ, यो भन्दा यो ठुलो छ, त्यसैले एक्स इज लेस देन ए। क्लियर छ? ओके। अल्सो र हामीलाई यो पनि थाहा छ माइनस एक्स इज लेस देन अर इक्वल टु मोडुलस एक्स। यो प्रोपर्टिजमा आएर, है, एक्स इज लेस देन इक्वल टु मोडुलस एक्स एन्ड माइनस एक्स इज अल्सो लेस देन इक्वल टु मोडुलस एक्स। एन्ड दिस इम्प्लाइज माइनस एक्स इज लेस देन इक्वल टु मोडुलस एक्स एन्ड मोडुलस एक्स इज लेस देन ए। यहाँबाट हेर, मोडुलस एक्स इज लेस देन ए, देन माइनस एक्स इज लेस देन ए। यो भन्दा यो ठुलो, यो भन्दा यो ठुलो भनेपछि यो भन्दा यो ठुलो हुन्छ कि हुँदैन त? हुन्छ। त कसैले भन्ला सर यो किन लेख्नु भएन त? हेर, मलाई के चाहियो? एक्स र ए चाहियो। जस्तै के प्रुभ गर्नु छ हेर त, यहाँनिर माइनस ए इज लेस देन एक्स लेस देन ए प्रुभ गर्नु छ नि। त्यही भएर म यो लेख्न सक्छु नि कि माइनस एक्स भन्दा यो ठुलो छ, यो भन्दा ए ठुलो छ भनेपछि माइनस एक्स भन्दा यो त ठुलो हुन्छ, स्योर, त्यही लेखेको छु, माइनस एक्स इज लेस देन ए। अनि यहाँनिर माइनसले मल्टिप्लाई गरिदेऊ, माइनसले मल्टिप्लाई गर्दाखेरि यो हुन्छ एक्स, अनि लेस देन केमा चेन्ज हुन्छ? ग्रेटर देनमा, अनि यतातिर के हुन्छ? माइनस ए। तिम्रो याद गर, मैले इनइक्वालिटीको बारेमा पढाउँदाखेरि मैले भनेको हो कि माइनसले जब मल्टिप्लाई गर्छौँ त इनइक्वालिटीको साइन जस्ट रिभर्स हुन्छ। त यहाँ लेस देन थियो, यहाँ के भयो? ग्रेटर देन भयो। माइनसले दुईवटा साइडलाई मल्टिप्लाई गर्यो, त माइनस माइनस प्लस एक्स भयो, यता माइनस ए भयो, अनि लेस देन केमा चेन्ज भयो? ग्रेटर देनमा। अनि यो भनेको के हो फेरि? एक्स इज ग्रेटर देन माइनस ए भन, चाहे माइनस ए इज लेस देन एक्स भन, एउटै कुरा त हो नि। यो भनेको यही त हो नि, माइनस ए इज लेस देन एक्स।
एक्स ग्रेटर देन माइनस ए भन चाहे माइनस ए इज लेस देन एक्स भने एउटै कुरा हो त मैले माइनस ए इज लेस देन एक्स लेखेँ। अब हेर यो इनइक्वालिटीलाई फर्स्ट इनइक्वालिटी मान, यो इनइक्वालिटीलाई सेकेन्ड इनइक्वालिटी मान। अब स्टुडेन्ट एकछिन हेर, यो दुईटै इनइक्वालिटीलाई जब कम्बाइन गर्छौँ नि त हामीले थाहा छ के पाउँछ, यो पाउँछ। जस्तै 2 ले के भन्यो कि माइनस ए इज लेस देन एक्स हो, 1 ले के भन्यो एक्स इज लेस देन ए हो। त यो दुईटैलाई कम्बाइन गरेर म यसरी लेख्न सक्छु माइनस ए इज लेस देन एक्स, माइनस ए इज लेस देन एक्स, अनि यसले भन्यो एक्स इज लेस देन ए। यो दुईटैको कम्बिनेसन भनेको यो हो। यो सिम्पल कुरा हो। जस्तै जस्ट रफ हेरौँ न, रफ हेरौँ। जस्तै मानौँ 2 इज लेस देन 5, जस्तै यो हुन्छ हैन, 2 लेस देन 5 एन्ड 5 इज लेस देन 7। त म यो अलग अलग नलेखेर एउटैमा लेख्न सक्छु नि 2 इज लेस देन 5 एन्ड 5 इज लेस देन 7। हेर त यो भनेको नै यो हो र यो हो। क्लियर छ? यो दुईटा मिलेर यो दिन्छ। त्यसै गरी यसलाई र यसलाई कम्बाइन गर्छौँ। त्यहाँ के लेख्ने कम्बाइनिङ 1 एन्ड 2 वी गेट, कम्बाइनिङ 1 एन्ड 2 वी गेट। 1 लाई र 2 लाई कम्बाइन गर्ने हामीले के पाउँछौँ त? पहिला 2 बाट लेख। 2 ले के भन्यो माइनस ए इज लेस देन एक्स, यसले के भन्यो एक्स इज लेस देन ए, एन्ड दिस प्रुभ्स द फर्स्ट पार्ट। यसले प्रुभ गरिसक्यो फर्स्ट पार्टलाई। दिस प्रुभ्स फर्स्ट पार्ट। ठिक छ फ्रेन्ड्स, बुझ्यो कि नै? त एकचोटि यसलाई रिभाइज गरिदिउँ फेरि। हेर प्रुफ के गर्नु थियो कि यो छ भने यो पनि हुन्छ। त हामीले यो छ भन्ने कुरा सपोज गऱ्यौँ, हामीले मान्यौँ कि मोडुलस एक्स लेस देन ए हुन्छ। त हामीले के प्रुफ गर्नु पर्यो कि माइनस ए इज लेस देन एक्स, एक्स इज लेस देन ए हुन्छ। हियर वी नो द्याट, हामीलाई थाहा छ एनी रियल नम्बर एक्स इज लेस देन अर इक्वल टु इट्स मोडुलस, एन्ड दिस इम्प्लाइज एक्स इज लेस देन अर इक्वल टु मोडुलस एक्स। यसलाई जस्ताको त्यस्तै सार्यौँ अनि यहाँ जुन हामीसँग छ हामीले के लेखिदियौँ, हामीसँग के छ मोडुलस एक्स इज लेस देन ए। त यहाँनिर त्यसलाई यसैलाई कपी गरिदिउँ। यहाँनिर लेस देन ए मतलब एक्स भन्दा ठुलो मोडुलस एक्स छ अनि मोडुलस एक्स भन्दा ठुलो ए छ। अब एक्स र यो ए मा कुन ठुलो हुन्छ त ए ठुलो हुन्छ, त्यही लेख्यो एक्स इज लेस देन ए। क्लियर? र हामीलाई यो पनि थाहा छ माइनस एक्स इज अल्सो लेस देन इक्वल टु मोडुलस एक्स। मैले प्रोपर्टिजमा लेखेको हो। मैले प्रोपर्टिजमा लेखाउँदाखेरि यसै मैले भनेको थिएँ कि मोडुलस कहिले पनि नेगेटिभ हुँदैन र यो नेगेटिभ हुन सक्छ, त्यही भएर मोडुलस एक्स योभन्दा ठुलो छ। फेरि माइनस एक्स भन्दा ठुलो मोडुलस एक्स अनि मोडुलस एक्स भन्दा ठुलो के छ ए, त यहाँनिर लेस देन ए लेख्यौँ। अब माइनस एक्स र यो ए मा कुन ठुलो हुन्छ त ए ठुलो हुन्छ। अनि मल्टिप्लाइङ बोथ साइड्स बाई -1, -1 ले दुईटै साइडलाई मल्टिप्लाई गर्यो त माइनस माइनस प्लस एक्स भयो। अनि लेस देन केमा चेन्ज हुन्छ ग्रेटर देनमा, अनि यहाँ माइनस ए भयो। एक्स ग्रेटर देन माइनस ए भन चाहे माइनस ए लेस देन एक्स भन्ने एउटै कुरा हो। त्यसपछि 2 लाई र 1 लाई कम्बाइन गरिदियौँ त 2 ले भन्यो माइनस ए भन्दा ठुलो एक्स छ, 1 ले भन्यो एक्स भन्दा ठुलो ए छ। त यो दुईटालाई एउटैमा लेखेपछि यो आउँछ भनेपछि हामीले यसरी लेख्यौँ कम्बाइनिङ 1 एन्ड 2 वी गेट। पहिला 2 बाट लेख्ने माइनस ए इज लेस देन एक्स, एक्स एन्ड एक्स इज लेस देन ए। क्लियर? त दिस प्रुभ्स फर्स्ट पार्ट। अब सेकेन्ड पार्टमा हामीले के गर्छौँ यसबाट यो प्रुभ गर्छौँ, मतलब यो छ भनेपछि यो पनि हुन्छ, त्यो कुरा हामीले प्रुभ गर्छौँ। यसबाट यो प्रुभ गर्छौँ। त सेकेन्ड पार्टमा जाउँ। अब सेकेन्ड पार्ट, सेकेन्ड पार्टमा हामीसँग के छ लेट हामी सपोज गरौँ कि हामीसँग यो छ माइनस ए इज लेस देन एक्स इज लेस देन ए। त हामीले के प्रुभ गर्छौँ देन वी प्रुभ द्याट मोडुलस एक्स इज लेस देन ए। मतलब हामीसँग यो छ स्टुडेन्ट, त यो प्रुभ गर्ने हो। अब तिनै स्टेपहरूलाई यही स्टेपहरूलाई तलदेखि माथि लेख्दै गरेर हेर कसरी हुन्छ। हियर हामीसँग के छ माइनस ए इज लेस देन एक्स इज लेस देन ए छ। यसको मतलब के हो दुईटा इनइक्वालिटी। यसको मतलब माइनस ए इज लेस देन एक्स एन्ड एक्स इज लेस देन ए। हामीले दुईटालाई सेपरेट गरिदियौँ, मतलब एकचोटि यो लेख्यो अनि फेरि एकचोटि यो लेख्यौँ। जस्तै 2 लेस देन 5 लेस देन 7 छ त म दुईटा लेख्न सक्छु नि 2 लेस देन 5 एन्ड 5 लेस देन 7। बस्तै यो माइनस ए इज लेस देन एक्स एन्ड एक्स इज लेस देन ए। यो इनइक्वालिटीलाई चेन्ज गर्दैछु, यसलाई मल्टिप्लाई गरिदिउँ माइनसले। यसलाई माइनसले मल्टिप्लाई गर्यो भने यस्तो हुन्छ ए ग्रेटर देन माइनस एक्स। यसलाई केही नगर यो जस्ताको त्यस्तै एक्स इज लेस देन ए। यसलाई मात्रै मैले चेन्ज गरेँ, एक्सलाई नेगेटिभ बनाउन खोजेको हो। त मल्टिप्लाइङ बोथ साइड्स बाई -1, माइनस माइनस प्लस ए, लेस देन चेन्ज भयो ग्रेटर देनमा माइनस एक्स। अनि यसलाई म फेरि यसरी लेख्न सक्छु
ए ग्रेटर देन माइनस एक्स भन चाहे माइनस एक्स इज लेस देन ए भन एउटै कुरा हो एन्ड यो जस्ताको त्यस्तै एक्स इज लेस देन ए। त मैले के गरेँ वास्तवमा यो माथिकोमा हेर यसलाई र यसलाई कम्बाइन गरेर मैले यो लेखेको थिएँ। अबको पार्टमा के गर्दैछौँ यसलाई युज गरेर यहाँबाट यो निकालेर यो निकालेँ। ठिक छ बस त्यही गरेको हेर यो एकचोटि लेख्यौँ माइनस इज लेस देन एक्स र एकचोटि एक्स इज लेस देन ए अनि यसलाई माइनसले मल्टिप्लाई गरेर यो बनायो। त हामीसँग यो छ स्टुडेन्ट हामीसँग यो र यो छ। हामीले के प्रुभ गर्नु छ मोडुलस एक्स इज लेस देन ए। अब हामीले के गर्छौँ दुईटा केस सपोज गर्छौँ है दुईटा केस सपोज गर्छौँ। हामीले दुईटा केस सपोज गरौँ इफको कुरा है इफ एक्स इज ग्रेटर देन अर इक्वल टु 0 मतलब यो जुन मोडुलस एक्स लेस देन ए छ एक्सको बारेमा के भनेको छ क्वेसनमा एक्स इज रियल नम्बर। त हामीले दुई किसिमको रियल नम्बर लिँदैछौँ एउटा जिरोदेखि यताको रियल नम्बर लिँदैछौँ एक्स इज ग्रेटर देन इक्वल टु 0। अर्को केसमा के गर्छौँ 0 भन्दा सानो रियल नम्बर लिन्छौँ। त यदि एक्स ग्रेटर देन इक्वल टु 0 छ देन बाई द डेफिनेसन अफ मोडुलस वाट इज द भ्यालु अफ मोडुलस एक्स मोडुलस एक्स इक्वल टु के हुन्छ एक्स हुन्छ। मोडुलस एक्सको त डेफिनेसन त्यही हो कि मोडुलस एक्स भनेको एक्स हुन्छ यदि एक्स ग्रेटर देन इक्वल टु 0 हुन्छ र मोडुलस एक्स भनेको माइनस एक्स हुन्छ यदि एक्स नेगेटिभ हुन्छ। त हामीले एक्सलाई त ग्रेटर देन 0 मानेका छौँ त यो यस्तो रियल नम्बरको मोडुलस त एक्स हुन्छ। दिस इम्प्लाइज यहाँ हेर अब मोडुलस एक्स इज इक्वल टु एक्स आयो। अब भन्न एक्स भन्दा ठुलो के छ यहाँनिर हेर त एक्स भन्दा ठुलो त ए छ। म त यहाँनिर यसरी लेख्न सक्छु लेस देन ए यो र यो इक्वल छ तर यसले के भन्यो एक्स इज लेस देन ए। अब तिम्रो आफै भन मोडुलस एक्स र यो एमा कुन ठुलो भयो यो र यो इक्वल तर यो भन्दा यो ठुलो भनेपछि यो भन्दा यो पनि त ठुलो हुन्छ दिस इज लेस देन ए। त यो आयो कि नै हेऱ्यौ हामी यसलाई युज गर्यौँ यो प्रुफ गर्यौँ तर कुन केसमा एक्स पोजिटिभ भएको बेला अथवा 0 भएको बेला बुझ्यौ। अब हामीले एउटा अर्को केस लियौँ इफ एक्स इज नेगेटिभ इफ एक्स इज लेस देन 0। अब यदि एक्स नेगेटिभ छ त वाट इज द भ्यालु अफ मोडुलस एक्स। अब एक्स त नेगेटिभ छ त मोडुलसले यससँग सोध्यो कि तिमी नेगेटिभ कि पोजिटिभ त्यसले भन्यो म नेगेटिभ। त मोडुलसले गरेर यसलाई पोजिटिभ बनाउँछ मोडुलसले कसरी पोजिटिभ बनाउँछ त्यो नेगेटिभ छ त माइनसले मल्टिप्लाई गरिदियो अनि त्यो पोजिटिभ भयो त माइनस एक्स अथवा यो फर्मुला सिधै युज गरिदिने। अनि फेरि हेर माइनस एक्स भन्दा ठुलो के छ ए छ यो ए त एक्स भन्दा पनि ठुलो छ माइनस एक्स भन्दा पनि ठुलो छ। त फेरि यसलाई हामी कम्बाइन गर्छौँ यसरी दिस इम्प्लाइज मोडुलस एक्स इज इक्वल टु माइनस एक्स एन्ड माइनस एक्स इज अल्सो लेस देन ए। दिस इम्प्लाइज मोडुलस एक्स इज लेस देन ए। मोडुलस एक्ससँग माइनस एक्स इक्वल छ माइनस एक्स भन्दा ठुलो ए छ त्यसले मोडुलस एक्स भन्दा ठुलो ए भयो। त दुईटै केसमा हामीले के प्रुभ गर्यौँ मोडुलस एक्स इज लेस देन ए। चाहे एक्स पोजिटिभ होस् चाहे 0 होस् चाहे नेगेटिभ होस् हामीले के प्रुभ गरिदियौँ मोडुलस एक्स इज लेस देन ए। त्यहाँ यसरी लेख्ने हेन्स फर अल एक्स बिलोङ्स टु आर मतलब जुनसुकै रियल नम्बर होस् हामीले के प्रुभ गरिदियौँ मोडुलस एक्स इज लेस देन ए एन्ड दिस प्रुभ्स सेकेन्ड पार्ट हेन्स थ्योरम इज प्रुभड। अब भयो यो थ्योरम प्रुभड। त हेऱ्यौ हामीले सेकेन्ड पार्टमा के गर्यौँ यो छ भनेर सपोज गर्यौँ अनि यो प्रुभ गरिदियौँ यसलाई हामी युज गर्यौँ यसबाट दुईटा निकाल्यौँ यो र यो एकचोटि एक्सलाई पोजिटिभ मान्यौँ अथवा 0 मान्यौँ र एकचोटि एक्सलाई नेगेटिभ मान्यौँ। दुईटै केसमा हामीले के प्रुभ गरिदियौँ मोडुलस एक्स इज लेस देन ए। त यहाँनिर यो थ्योरम प्रुभ हुन्छ। अब यो थ्योरमले भनेको कुरा के हो है यसको ज्योमेट्रिकल मिनिङ के हो फिगरमा के देखाउँछ यसको एक्चुअल मिनिङ के हो त्यतातिर जाउँ है त। ओके फ्रेन्ड्स र सेम यस्तै यो पनि हुन्छ स्टुडेन्ट्स थ्योरम। यदि मानौँ यस्तो क्वेसन आयो प्रुभ दैट मोडुलस एक्स इज लेस देन अर इक्वल टु ए डबल इम्प्लाइज माइनस ए इज लेस देन अर इक्वल टु एक्स लेस देन अर इक्वल टु ए। त भर्खरै प्रुभ गरेको थ्योरममा र यो थ्योरममा के फरक छ त यो थ्योरममा लेस देन अर इक्वल टु छ यहाँ पनि लेस देन अर इक्वल टु छ यहाँ पनि लेस देन इक्वल टु छ। हामीले प्रुभ गरेको थ्योरममा लेस देनको साइन मात्रै थियो यहाँ हेरिहाल यहाँ हेर स्ट्रिक्टली लेस छ त यहाँ पनि स्ट्रिक्टली लेस छ यहाँ पनि स्ट्रिक्टली लेस छ। त अर्को थ्योरम यस्तै के हुनसक्छ यदि यहाँ इक्वल टुको साइन छ त यहाँ पनि इक्वल टु हुन्छ यहाँ पनि इक्वल टु हुन्छ त्यति फरक हो। अब प्रुभ कसरी गर्ने त सब यसैलाई सार्दिने बस जहाँनिर मैले लेस देन यहाँ लेखेको छु नि लेस देन यहाँनिर लेस देन इक्वल टु लेख्ने यहाँ पनि लेस देन इक्वल टु लेख्ने यहाँ पनि लेस देन इक्वल टु लेख्ने यहाँ लेस देन इक्वल टु लेख्ने यहाँ लेस देन इक्वल टु लेख्ने यहाँ लेस देन इक्वल टु लेख्ने
कम्बाइन गर्दाखेरि यहाँ पनि लेस देन अर इक्वल टु, यहाँ पनि लेस देन अर इक्वल टु। सेकेन्ड पार्टमा यहाँ पनि लेस देन अर इक्वल टु, यहाँ पनि इक्वल टु, यहाँ पनि इक्वल टु, हरेक ठाउँमा लेस देन अर इक्वल टु लेख्दै जाने। यहाँ इक्वल टु, यहाँ इक्वल टु, यहाँ लेस देन अर इक्वल टु, यहाँ लेस देन अर इक्वल टु। त्यसपछि यहाँनिर लेस देन अर इक्वल टु हुन्छ, यहाँ पनि लेस देन अर इक्वल टु हुन्छ, अनि त्यसपछि यहाँ पनि लेस देन अर इक्वल टु हुन्छ, यहाँ पनि लेस देन अर इक्वल टु हुन्छ। बस यो प्रुभ भइहाल्छ। र जहाँ लेस देनको साइन छ त्यहाँ लेस देन अर इक्वल टु राख्दै जाने, प्रुभ भइहाल्छ। त दुइटै हुन्छ, यहाँ लेस देन अर इक्वल टु छ त यहाँ पनि लेस देन अर इक्वल टु हुन्छ। खैर यो तिमीहरू गरिहाल्छौ। अब यसको मिनिङ के हो, एक्चुअल मिनिङ फिगरमा के हुन्छ त्यतातिर जाउँ। त हामीले के प्रुभ गर्यौँ कि यक्स कुनै रियल नम्बर छ र ए कुनै पोजिटिभ रियल नम्बर छ। त हामीले भर्खरै के प्रुभ गर्यौँ कि यदि यक्सको मोडुलस ए भन्दा सानो छ, यदि यक्सको मोडुलस ए भन्दा सानो छ त डबल इम्प्लाइज त यो हुन्छ अरे माइनस ए, यानी यो ए को नेगेटिभ लेस देन एक्स अनि एक्स इज लेस देन ए पोजिटिभ ए। मतलब यो छ भने यो हुन्छ, यो छ भने यो हुन्छ। अब यसको मतलब के हो सुन। अब म तिमीसँग क्वेसन गर्छु तिमीहरूलाई कि यक्स भनेको रियल नम्बर हो, कुन रियल नम्बर हो जसको मोडुलस ए भन्दा सानो हुन्छ है। यक्सको कुन भ्यालु हुन्छ, कुन रियल नम्बर हुन्छ जसको मोडुलस ए भन्दा सानो हुन्छ। त यसले भन्यो त्यो रियल नम्बर यो ए को नेगेटिभ भन्दा ठुलो हुन्छ र यो ए पोजिटिभ ए भन्दा सानो हुन्छ। यसले एउटा यक्सको बारेमा भन्यो कि यक्स कस्तो नम्बर हो जसको मोडुलस ए भन्दा सानो हुन्छ। त यक्स त्यो नम्बर हो जुन नम्बर ए को नेगेटिभ भन्दा ठुलो हुन्छ र पोजिटिभ ए भन्दा सानो हुन्छ। क्लियर छ? यसलाई इक्जाम्पलबाट क्लियर गर्छु स्टुडेन्ट्स। मानौ हामीसँग के छ, मोडुलस एक्स इज लेस देन 5 छ। अब यसको मतलब के हो, यक्स कुन रियल नम्बर हो, यानी यक्सको भ्यालु के हुन्छ जसको मोडुलस 5 भन्दा सानो हुन्छ। तिमीहरू गेस गर त यक्सको भ्यालु के राख्ने कि जसको मोडुलस चाहिँ 5 भन्दा सानो होस्। त त्यो यक्स भनेको -5 भन्दा ठुलो हुनु पर्यो, -5 भन्दा ठुलो हुनु पर्यो र +5 भन्दा सानो हुनु पर्यो। त्यस्तो रियल नम्बर हो जुन -5 भन्दा, यानी यो 5 को नेगेटिभ भन्दा ठुलो र 5 को पोजिटिभ 5 भन्दा सानो। अब यसलाई फिगरमा हेर, यो हाम्रो भयो रियल लाइन हैन, दिस इज रियल लाइन। अनि अब यक्स कस्तो नम्बर हो त हेर, मानौ यहाँनिर 0 होला, यहाँनिर 0 होला, मानौ यो चाहिँ 5 हो है, यो चाहिँ 5 हो अनि 5 सँग इक्वल टु को साइन छैन, त्यही भएर हामीले यो ओपन बल लेख्छौँ। अनि यतातिर होला -5, यो पनि इक्वल टु को साइन छ, ओपन बल भयो। अब -5 भन्दा ठुलो र 5 भन्दा सानो जुनसुकै नम्बर ल्याऊ, यो भित्रको कुनै पनि नम्बर ल्याऊ, त्यसको मोडुलस लियो भने 5 भन्दा सानो हुन्छ। त्यो भनेको यो हो के। गेस गर न ल, -5 भन्दा ठुलो र 5 भन्दा सानो कुनै पनि नम्बर भन। जस्तै यहाँनिर होला -4 ल, -4 को मोडुलस भनेको 4 हो अनि यो 4 5 भन्दा सानो भएको भएन, भयो। -3 होला, -2 होला, -1 होला, यता 4 होला, यता 3 होला, यता 2 होला, 1 होला। यो भित्रको कुनै पनि नम्बर ल्याऊ, जस्तै यसलाई इन्टरभलको रूपमा हेर्ने हो भने यो ओपन इन्टरभल हो स्टुडेन्ट। यो भित्रको कुनै पनि नम्बर लियो भने त्यसको मोडुलस 5 भन्दा सानो हुन्छ। त यसले हामीले एउटा रेन्ज भन्यो, यक्सको बारेमा भन्यो कि यक्सको मोडुलस 5 भन्दा सानो छ भने त्यो यक्स भनेको कस्तो भ्यालु हुनु पर्यो त, -5 भन्दा ठुलो हुनु पर्यो, +5 भन्दा सानो हुनु पर्यो। त्यो स्टुडेन्ट्सले भनेको। इक्जाम्पल 1, यदि यसरी लेखेको छ मोडुलस एक्स इज लेस देन अर इक्वल टु 2, त यक्सको भ्यालु के हुन सक्छ त, सिम्पल यसको मतलब हो कि यो यक्स -2 भन्दा ठुलो हुनु पर्यो अथवा इक्वल टु हुनु पर्यो, किनकि लेस देन अर इक्वल टु छ त यहाँ पनि लेस देन अर इक्वल टु, अनि +2 भन्दा सानो हुनु पर्यो। अनि यो यक्स भनेको -2 देखि 2 सम्मको भ्यालु हुनु पर्यो। अब यसलाई फिगरमा हेरौँ। जस्तै यो मानौ 0 छ, यहाँनिर मानौ -2 छ, यहाँनिर +2 छ, -2 देखि 2। त यक्सको भ्यालु -2 देखि लिएर कहाँसम्म हुनु पर्यो, +2 सम्म हुनु पर्यो। यो भित्रको कुनै पनि भ्यालु लियो भने त्यसको मोडुलस 2 भन्दा सानो हुन्छ र ठ्याक्कै इन्ड पोइन्ट लियो भने इक्वल हुन्छ। त यक्सको बारेमा हामीले एउटा रेन्ज भनेको छ कि यक्सको भ्यालु के हुन्छ जसको मोडुलस 2 भन्दा सानो हुन्छ अथवा इक्वल हुन्छ। त त्यो यक्स -2 देखि 2 सम्मको नम्बर हुनुपर्छ। बस यसको मिनिङ यही हो स्टुडेन्ट। आई होप तिमीहरूले बुझेको होला है। यो भित्र कुनै पनि नम्बर ल्याउ न अनि मोडुलस ल्याउ,
त्यो मोडुलस 2 भन्दा सानो हुन्छ। ठ्याक्कै इन्ड पोइन्ट लियो भने त्यसको मोडुलस 2 सँग इक्वल हुन्छ। -2 को मोडुलस के हुन्छ? इक्वल टु 2। 2 को मोडुलस के हुन्छ? इक्वल टु 2। अनि यो भित्रको लियो भने लेस देन 2 हुन्छ। त्यही हो यसको ज्योमेट्रिकल मिनिङ। अब एउटा नोट हेरौँ स्टुडेन्ट्स। अब मानौँ यसरी लेखेको छ मोडुलस x इज ग्रेटर देन a लेखेको छ। हामीले पढ्यौँ मोडुलस x इज लेस देन a। अब ग्रेटर देन a लेखेको छ भने अब धेरैजना स्टुडेन्टले के गर्छन् थाहा छ? धेरैजना स्टुडेन्टले यसरी लेख्छ -a इज ग्रेटर देन x इज ग्रेटर देन a। यो हुँदैन स्टुडेन्ट। दिस डज नट इम्प्लाई दिस। मतलब यो छ भने यो लेख्न सक्दैन। मतलब ग्रेटर देनको केसमा यो फर्मुला हुँदैन। ग्रेटर देनको केसमा यो फर्मुला हुँदैन। त्यो खाली लेस देनमा मात्रै हुन्छ अथवा लेस देन अर इक्वल टुमा हुन्छ। त्यही भएर मैले लेखेको छु मोडुलस x ग्रेटर देन a छ भने दिस डज नट इम्प्लाई -a इज ग्रेटर देन x ग्रेटर देन a। तब हुन्छ के त? यो भयो भने के हुन्छ त? त्यसको लागि हेरौँ। अब यसलाई इक्जाम्पलबाट क्लियर गर्छु है त। एउटा इक्जाम्पल मानौँ हामीलाई के दिएको छ? मोडुलस x इज ग्रेटर देन 2 दिएको छ। अब यसलाई फिगरमा हेरौँ। यसलाई फिगरमा हेरौँ। मानौँ यो रियल लाइन भयो। अब तिमीहरू आफै सोच x को कुन भ्यालु राख्ने जसको मोडुलस 2 भन्दा ठुलो हुन्छ? त हामीले मानौँ न यहाँनिर के छ त 2 छ। ठीक छ, यहाँनिर 2 छ। हामीले कमन सेन्स लगाउन सक्छौँ कि x को भ्यालु 2 भन्दा ठुलो राख्नु पर्यो। जस्तै यहाँनिर 2.1 राख, 2.1 को मोडुलस 2 भन्दा ठुलो, 2.3 राख। भन्न खोजेको यो 2 भन्दा ठुलो नम्बर कुनै पनि ल्याऊ। यता कहाँसम्म जान्छ? इन्फिनिटिभसम्म। 2 भन्दा ठुलो कुनै पनि नम्बर ल्याऊ, त्यसको मोडुलस 2 भन्दा ठुलो हुन्छ। मतलब यो जुन x छ नि, x यो रिजनमा आउनु पर्यो। यो रिजनमा 2 भन्दा ठुलो। थाहा छ नि यो रे हो। कस्तो रे हो यो? 2, इन्फिनिटी हो स्टुडेन्ट। 2 भन्दा ठुलो जहाँ जाऊ यो भित्रको x लियो भने यसको मोडुलस 2 भन्दा ठुलो हुन्छ। राखेर हेरिहाल। जस्तै मैले 3 लिन्छु, यहाँनिर 3 होला। अब भन 3 को मोडुलस 2 भन्दा ग्रेटर हुन्छ कि हुँदैन? त हुन्छ। मैले 4 लिएँ, 4 को मोडुलस 2 भन्दा ठुलो हुन्छ कि हुँदैन? कसैले भन्ला सर -3 हुन सक्दैन? यदि x को भ्यालु -3 लियो भने त -3 को मोडुलस 3 ग्रेटर देन 2 हो। -3 पनि हुन्छ। भन्न खोजेको यहाँनिर भ्यालु मानौँ -2 छ। के छ? -2। अनि -2 मा ओपन बल किन लगाउँदैछौँ? किनकि यहाँ इक्वल टु को साइन छैन। अब -2 भन्दा सानो भ्यालु लिए पनि -2 भन्दा कुनै पनि सानो भ्यालु ल्याऊ यता माइनस इन्फिनिटिभसम्म यो रिजनमा पढ्ने यक्सहरू पनि यो इनक्वालिटीलाई सेटिस्फाइड गर्छ। जस्तै -3 ल्याउँ त -2 को मोडुलस के हुन्छ? के अरे -3 को मोडुलस 3 ग्रेटर देन 2। त -4 ल्याऊ, -4 को मोडुलस 4 ग्रेटर देन 2। त्यसको सोलुसन के आयो? मोडुलस x ग्रेटर देन 2 छ भने यसको मतलब भयो कि त x 2 भन्दा ठुलो हुनु पर्यो कि त x -2 भन्दा सानो हुनु पर्यो। बुझ है? यसले भन्यो x ग्रेटर देन 2। यो कुन रिजन हो? x ग्रेटर देन 2। यो कुन रिजन हो? x लेस देन -2। त्यसको मतलब हो कि त x ग्रेटर देन 2 हुनु पर्यो और के हुनु पर्यो? कि त x लेस देन -2 हुनु पर्यो। यसको सोलुसन यो हो स्टुडेन्ट है। एकदम चाहिने कुरा छ, इन्ट्रान्समा त धेरै काम लाग्छ। दिस इम्प्लाइज फेरि बुझ कुन रियल नम्बरको मोडुलस 2 भन्दा ठुलो हुन्छ? त कमन सेन्स बुझ 2 भन्दा ठुलो हुनको लागि यो x कि त 2 भन्दा ठुलो हुनु पर्यो कि त -2 भन्दा सानो हुनु पर्यो। -2 भन्दा सानो त यतातिर हुन्छ। यसलाई म इन्टरभलमा लेख्न सक्छु। x बिलोङ्स टु 2 भन्दा ठुलो। जस्तै 2 भन्दा ठुलो कतातिर? इन्फिनिटिभतिर। त यो भयो 2, इन्फिनिटिभ। और भनेको युनियन। अनि -2 भन्दा सानो कतासम्म? -इन्फिनिटिभतिर। त यो भयो -इन्फिनिटिभ, -2। अथवा पहिला म यसलाई लेख्न चाहेको हो -इन्फिनिटिभ, -2 युनियन 2, इन्फिनिटिभ। ठिक छ। त 2 को ठाउँमा 3 भयो भने यहाँ 3 हुन्छ, यहाँ पनि -3 हुन्छ। 2 को ठाउँमा 4 भयो भने यहाँ 4, यहाँ -4। त हामीले यो सम्झिनु पर्यो। अब यसलाई म फर्मुला बनाएर लेखिदिन्छु है त। त्यही कुरालाई फर्मुला बनाएर लेख्छु है त। त हामीले के लेखौँ? यदि मोडुलस x इज ग्रेटर देन a छ, a भनेको कुनै पनि नम्बर होस् तर a चाहिँ पोजिटिभ हुनु पर्यो। ठिक छ। यो a के हुनु पर्यो? पोजिटिभ हुनु पर्यो। यदि मोडुलस x ग्रेटर देन a छ भने यसको मतलब यो x यो a भन्दा ठुलो हुनु पर्यो है। a भन्दा ठुलो हुनु पर्यो कि त त्यो x -a भन्दा पनि सानो हुनु पर्यो। यो फिगरमा हेर्न सक्छौँ नि। यो भयो यहाँनिर होला -a, यहाँनिर होला +a। त यो a भन्दा ठुलो हुनु पर्यो
कि त माइनस ए भन्दा सानो हुनु पर्यो, त्यही लेखेको छ एक्स ग्रेटर देन ए और एक्स लेस देन माइनस ए। अथवा म यसलाई पहिला लेख्न सक्छु एक्स इज लेस देन माइनस ए और एक्स इज ग्रेटर देन प्लस ए। यसलाई इन्टरभलमा लेख्ने हो भने एक्स बिलोङ्स टु माइनस ए भन्दा सानो, कहाँसम्म त माइनस इन्फिनिटी कम्मा माइनस ए अनि युनियन अब ए भन्दा ठुलो कहाँसम्म छ त इन्फिनिटीसम्म, ए कमा इन्फिनिटी। त यो छ भने स्टुडेन्ट यो याद गर्ने, कि त यो याद गर कि त यो याद गर, एउटै कुरा हो। त्यसै गरी यदि मोडुलस एक्स इज ग्रेटर देन और इक्वल टु ए छ त सिमिलर रिजल्ट, यहाँ पनि इक्वल टुको साइन हुन्छ, यहाँ पनि इक्वल टुको साइन हुन्छ भनेपछि के हुनु पर्यो, कि त एक्स ग्रेटर देन और इक्वल टु ए हुनु पर्यो, कि त एक्स लेस देन और इक्वल टु माइनस ए हुनु पर्यो। यसलाई इन्टरभलमा लेख्ने हो भने एक्स बिलोङ्स टु, पहिला यो लेखौँ, माइनस ए भन्दा सानो माइनस इन्फिनिटी अनि माइनस एसँग इक्वल टु छ त क्लोज ब्राकेट, यसो ठुलो ब्राकेट, युनियन ठुलो ब्राकेट यसको लागि एदेखि सुरु हुन्छ ए भन्दा ठुलो कहाँसम्म इन्फिनिटी, यतातिर के हुन्छ इन्फिनिटी, यता माइनस इन्फिनिटी। त यो पनि फर्मुला भयो, यो छ भने यो लेख्न सक्छौँ, यो छ भने यो लेख्न सक्छौँ। ठिक छ स्टुडेन्ट्स, त यो भयो मोडुलससँग रिलेटेड प्रोपर्टिजहरू, थ्योरमहरू। अब यिनीहरू किन यिनै कन्सेप्टलाई युज गरेर क्वेसन कसरी सल्भ गर्ने, मोडुलससँग रिलेटेड क्वेसन कसरी सल्भ गर्ने हेरौँ अब। ओके स्टुडेन्ट्स, त एउटा इक्जाम्पल गरौँ। इक्जाम्पलले के भनेको छ, रिराइट विदाउट युजिङ मोडुलस और सल्भ। मतलब हरेक क्वेसनमा मोडुलस आएको छ, त्यो मोडुलसलाई हटाएर के हुन्छ त्यो लेख्ने हो। अथवा यो क्वेसनलाई यसरी पनि सोध्न सक्छ, सल्भ द फलोइङ इनइक्वालिटिज, यानि यो इनइक्वालिटीलाई सल्भ गर। सल्भ गर्नुको मतलब के हो, यक्सको बारेमा पत्ता लगाउनु हो, यक्सको भ्यालु कहाँदेखि कहाँसम्म हुनसक्छ, यक्सको भ्यालु के हुनसक्छ, अल्सो ड्र द ग्राफ, अनि यक्सको जुन भ्यालु आउँछ त्यसलाई ग्राफमा देखाउने। त एउटै कुरा हो, रिराइट विदाउट युजिङ मोडुलस अथवा सल्भ भन्यो भने एउटै कुरा हो, बस मोडुलसलाई हटाउने हो। त एकदम सजिलो क्वेसन छ, जस्ट माथि योभन्दा अगाडि जुन पढ्यौँ त्यसैको कन्सेप्ट युज गर्नु छ। ल 1 नम्बरमा के दिएको छ, मोडुलस एक्स इज लेस देन 2। त्यहाँ हेर त, यहाँ लेस देनको साइन छ, यो भित्र यक्स छ, यहाँनिर 2 छ, त -2 लेख, -2 अनि बिचमा एक्स लेख, यो एक्स, अनि फेरि राइट साइडमा +2 लेख। यो 2 छ नि, लेफ्ट साइडमा नेगेटिभ लेखिदिने, राइट साइडमा पोजिटिभ लेख्ने, अनि बिचमा यो दुटैको बिचमा यो यक्सलाई राखिदिने, जे छ मोडुलसभित्र त्यसलाई राखिदिने। अनि यहाँनिर हेर्ने के को साइन छ, लेस देन, त यहाँ पनि लेस देन, यहाँ पनि लेस देन। यो कहाँबाट आयो, र हामीले जुन यो थ्योरम प्रुभ गर्यौँ नि, मोडुलस एक्स इज लेस देन ए छ भने माइनस ए को नेगेटिभ भन्दा एक्स ठुलो हुन्छ अनि पोजिटिभ ए भन्दा सानो हुन्छ, बस त्यसैलाई युज गरेको हो। त लेख्ने ट्रिक के छ, यसको नेगेटिभ लेफ्टमा लेख, त्यसको पोजिटिभ राइटमा लेख, बिचमा एक्स लेखिदेऊ, यहाँ लेस देन छ त यहाँ पनि लेस देन, यहाँ पनि लेस देन। अब यसलाई लेखिदेऊ इन्टरभलमा, यहाँ लेस देनको साइन छ, यहाँ लेस देनको साइन छ, त एक्स बिलोङ्स टु ओपन इन्टरभल -2, -2। किन ओपन इन्टरभल, किनकि लेस देन छ, लेफ्ट पोइन्टमा के छ -2, राइटमा के छ 2, त एक्स बिलोङ्स टु दिस इन्टरभल एन्ड दिस इज द सोल्युसन। मतलब यो इनइक्वालिटीलाई सेटिस्फाइड गर्ने यक्सको भ्यालुजहरू -2 भन्दा ठुलो र 2 भन्दा सानो हुनुपर्छ। ठिक छ, त्यो त भयो त सोल्युसन, दिस इज सोल्युसन। एन्ड व्हाट इज द ग्राफ, त ग्राफ देखाउनको लागि केही पनि छैन, एउटा पहिला लाइन ड्र गरिदेऊ, यो भयो लाइन, ठिक छ, यो रियल लाइन ड्र गरिदेऊ, अनि यो इन्टरभलको ग्राफ देखाउन आउँछ -2, मानौँ न यो होला -2, यहाँनिर -2 छ, अनि यहाँनिर होला +2, अरू भ्यालु देखाउनु पर्दैन। यहाँनिर के छ, इक्वल टुको साइन छैन, त ओपन बल लिने, यहाँ पनि ओपन बल लिने, त्यसपछि इन्टरभलको फिगर कस्तो हुन्छ सबैजनालाई थाहै छ, यसरी एरो देखाउने, अनि पुरै स्याडो रिजन बनाइदेऊ, यो हुन्छ स्टुडेन्ट्स। दिस इज द ग्राफ। यो कसको ग्राफ हो, यो ग्राफ हो यसको, -2 इज लेस देन एक्स लेस देन 2, -2 इज लेस देन एक्स, एक्स इज लेस देन 2, त दिस इज द ग्राफ एन्ड दिस इज द सोल्युसन। हेऱ्यो, मोडुलस साइन हट्यो, मोडुलस साइन हटाएपछि यस्तो आयो, अनि एक्सको बारेमा थाहा पायौँ। एकदम इजी क्वेसन छ स्टुडेन्ट्स, केही गाह्रो छैन यस्तो क्वेसनमा। अब क्वेसन नम्बर अर्को हेरौँ, क्वेसन नम्बर 2। मोडुलसभित्र के छ, x -2 अनि लेस देन और इक्वल टु 5। त कुन फर्मुला युज गर्ने, त सेम त्यही फर्मुला। दिस इम्प्लाइज लेस देनको साइन छ, त 5 को नेगेटिभ लेफ्टमा लेख, अनि त्यसपछि यो x -2 लेख, x -2, किनकि मोडुलसभित्र जे छ त्यही लेख्ने हो, अनि 5 को पोजिटिभ राइट साइडमा लेख। अब कुन साइन हो, लेस देन और इक्वल टु, त यहाँ पनि लेस देन और इक्वल टु, यहाँ पनि लेस देन और इक्वल टु। बस यसलाई सल्भ गरिदेऊ, कसरी सल्भ गर्छौ थाहै छ। सल्भ गर्नुको मतलब एक्सको भ्यालु निकाल्ने हो। एक्सको भ्यालु कसरी निकाल्छौँ, त यतातिर -2 छ हैन, त -2 हटाउनु पर्यो। -2 कसरी हटाउँछौ, त एडिङ गर्देऊ न, एडिङ 2
टु इच टर्म, हरेक टर्ममा 2 एड गरिदेऊ, टु इच टर्म, हरेक टर्ममा के एड गरिदेऊ 2, त एड गर्न त आउँछ सबजनालाई। -5 छ लेफ्ट साइडमा, 2 एड गरिदेऊ, लेस देन अर इक्वल टु x - 2 छ +2 गरिदेऊ, राइट साइडमा 5 छ +2 गरिदेऊ, क्लियर छ। -5 + 2 -3 इज लेस देन अर इक्वल टु 2 टु क्यान्सल x एन्ड लेस देन अर इक्वल टु 5 + 2 7। अब x को बारेमा थाहा पायो, x को भ्यालु -3 सँग इक्वल हुन सक्छ, -3 भन्दा ठुलो हुन सक्छ, कहाँ त 7 सम्म। लेस देन इक्वल टु मतलब x बिलोंग्स टु क्लोज्ड इन्टरभल, x बिलोंग्स टु क्लोज्ड इन्टरभल -3 to 7 एन्ड दिस इज द सोल्युसन अफ दिस इनइक्वालिटी। केही गाह्रो छ फेरि सुन्नु एकचोटि, मैले के गरेँ, यही फर्मुला स्टुडेन्ट, भित्र x छ त यहाँनिर x, यहाँ के छ भित्र x - 2, त यो x - 2 5 को नेगेटिभ भन्दा ठुलो र पोजिटिभ 5 भन्दा सानो। लेख्ने तरिका के हो, नेगेटिभ 5 लेफ्टमा लेख्ने, पोजिटिभ 5 राइटमा लेख्ने, अनि बिचमा यो राखिदिनु जुन भित्र छ। अब x को भ्यालु चाहियो त -2 हटाउनु पर्यो, -2 कसरी हटाउने त, एडिङ 2 गरिदिने, यता 2 जोडिदिने, यसमा 2 जोडिदिने, यसमा 2 जोडिदिने, यहाँ 2 जोड्दाखेरि के फाइदा भयो, यो क्यान्सल भयो। x को बारेमा थाहा पायौँ, -3 इज लेस देन अर इक्वल टु x लेस देन अर इक्वल टु 7, दिस मिन्स x बिलोंग्स टु क्लोज इन्टरभल -3 to 7। अनि यसको फिगर त बनाउन आउँछ नै तिमीहरूलाई, त एउटा लाइन ड्र गरिदेऊ, यसको फिगर यो भयो, लाइन ड्र गरिदिने, अनि हामीलाई के चाहियो -3, त एउटा -3 देखाऊ। अब -3 के छ, इक्वल टु को साइन छ, त सलिड बल देखाउने, अनि कहाँसम्म त 7 सम्म, 7 मा पनि इक्वल टु को साइन छ, त सलिड बल देखाउने। त्यसपछि थाहै छ यसरी यो इन्टरभलको खास यो फिगर हामीले देखाउँदैछ, अरू केही पनि होइन। यसलाई स्याडो रिजन गरिदेऊ, दिस इज द ग्राफ अफ द्याट सोल्युसन अफ गिभन इनइक्वालिटी। यो के हो त, -3 इज लेस देन x लेस देन इक्वल टु 7। हेऱ्यो कति इजी क्वेसन छ। त्यो क्वेसन नम्बर 2 भयो। 3 मा के छ, मोडुलस 2x - 1 लेस देन 3। 3 नम्बरको सोल्युसनमा छ मोडुलस 2x - 1 लेस देन 3। क्वेसन नम्बर 3 मोडुलस 2x - 1 लेस देन अर इक्वल, लेस देनको मात्रै साइन छ हैन, लेस देन 3। सेम अघि कन्सेप्ट, 3 छ लेस देन छ त यतातिर लेख यसको नेगेटिभ, बिचमा यो लेख 2x - 1, त्यसपछि राइट साइडमा के लेख 3, अनि लेस देनको साइन छ त यहाँ पनि लेस देन, यहाँ पनि लेस देन। अब पहिला त -1 हटाउनु पर्यो, कसरी 1 हटाउने त, तीनटै टर्ममा 1 जोडिदिने, त -3 मा 1 जोड, त -3 + 1, 2x - 1 मा 1 जोड, अनि 3 मा फेरि 1 जोड, -3 + 1 -2, 1 1 क्यान्सल, यो भयो 2x, अनि 3 + 1 यो भयो 4, त 1 त हट्यो। अब x को भ्यालु चाहियो त 2 हटाउनु पर्यो, 2 कसरी हटाउने त, डिभाइडिङ बाई 2 गरिदेऊ, डिभाइडिङ इच टर्म बाई 2, त -2 डिभाइड बाई 2 डाइरेक्ट लेखेँ है, -1, 2x डिभाइड बाई 2x, 4 डिभाइड बाई 2 2। त सोल्युसन भनेको के बुझ्छौँ, x को भ्यालु पत्ता लगाउने हो। त x को भ्यालु पत्ता लगाउनुको मतलब यो x लाई फ्री गर्नु पर्यो के, x लाई एक्लो पार्नु पर्यो, यो x लाई एक्लो पार्नु पर्यो। कसरी एक्लो पार्ने त, पहिला हेर्ने कि यो टोटलमा के माइनस प्लस छ त्यसले हटाउने, -1 छ त जोड्ने, +1 भएको भए हामी घटाउँथ्यौँ, +1 भएको भए हामी घटाउँथ्यौँ, त -1 छ त जोड्यौँ, के जोड्यौँ 1 जोड्यौँ, त 1 1 क्यान्सल। अब 2 × x छ त यो 2 त मल्टिप्लाईमा छ, त कसरी हटाउने, डिभाइड गरेर, कसरी डिभाइड गर्ने त, डिभाइडिङ इच टर्म बाई 2, त -2 डिभाइड बाई 2 -1, 2x डिभाइड बाई 2 1 भनेपछि x, 4 डिभाइड बाई 2, एन्ड दिस इज द सोल्युसन। अनि यो x कहाँ पऱ्यो त, x बिलोंग्स टु ओपन इन्टरभल, किन ओपन इन्टरभल, किन इक्वल टु को साइन छैन, x बिलोंग्स टु -1 भन्दा ठुलो 2 भन्दा सानो, त -1, 2, दिस इज द सोल्युसन। अनि यसको फिगर देखाउनु पर्यो, त एउटा रियल लाइन ड्र गर, के देखाउनु छ यसमा, -1 र 2, मानौँ यो होला -1 तर इक्वल टु को साइन छैन, ओपन बल, अनि यो होला 2 इक्वल टु को साइन छैन, ओपन बल, अनि यहाँदेखि यहाँसम्म यो, यसलाई स्याडो रिजन गरिदेऊ, दिस इज द ग्राफ अफ दिस सोल्युसन। आई होप तिमीले बुझिरहेको होला है। यो भयो क्वेसन नम्बर 3। ओके, क्वेसन नम्बर 4 मा के छ, मोडुलस x + 2 ग्रेटर देन 5, यहाँ ग्रेटर देन 5 छ। क्वेसन नम्बर 4 मोडुलस x + 2 इज ग्रेटर देन 5। ग्रेटर देनको साइन आयो भने अलिकति रिभाइज गरौँ, मैले नोटमा फर्मुलामा लेखेको थिएँ नि कि मोडुलस x ग्रेटर देन a छ, त दुईटा कुरा सम्झिने, एकचोटि लेख्ने x ग्रेटर देन a, यानी मोडुलस हटाएर x लेख्ने ग्रेटर देन a, अनि और दिएर एकचोटि लेख्ने x, यो x यसको नेगेटिभ भन्दा सानो, लेस देन -a। यो मोडुलस भित्र जे होस् मतलब हैन, यो भ्यालुलाई एकचोटि यो भ्यालु भन्दा ठुलो लेख्ने र एकचोटि यो भ्यालुलाई यो भ्यालु भन्दा सानो लेख्ने।
मोडुलसभित्र के देखियो x + 2 भनेपछि x + 2 ग्रेटर देन 5 र अर दिएर x + 2 इज लेस देन -5। मोडुलसभित्र x थियो त x ग्रेटर देन a, अर्कोमा x लेस देन -a। मतलब यसलाई ट्रिक कसरी बुझ्ने कि एकचोटि मोडुलस हटाइदेऊ, जस्ट x लेख, x ग्रेटर देन a, यानी यसको पोजिटिभ भन्दा x ठुलो र अर दिएर यसको नेगेटिभ भन्दा x सानो। त्यसैगरी यहाँ x + 2 छ स्टुडेन्ट, यहाँ x + 2 भनेको नै हाम्रो लागि x हो स्टुडेन्ट। x इज ग्रेटर देन 5 लेख्नुको मतलब x + 2 ग्रेटर देन 5 अर दिएर x + 2 लेस देन -5। अब दुईटैलाई सल्भ गर, यो 2 उता जान्छ त ग्रेटर देनको साइन छ, ग्रेटर देन 2 उता जान्छ, 5 - 2 3, अनि यसलाई सल्भ गर, x 2 उता जान्छ, यहाँ लेस देन छ है, लेस देन 2 उता जान्छ त -2 -5 - 2 -7। अब यसलाई इन्टरभलमा लेख, यसले के भन्यो 3 भन्दा ठुलो भन्यो भने त इक्वल टुको साइन छैन त सानो ब्राकेट, अनि 3 भन्दा ठुलो कहाँसम्म त इन्फिनिटिभसम्म, और यो भन्यो कि -7 भन्दा सानो, यानी x को भ्यालु -7 भन्दा सानो छ त कहाँसम्म जाने, -7 भन्दा सानो त -इन्फिनिटिभ, अनि -7 तिर यो ओपन ब्राकेट। यदि यो स्टेपबाट यो स्टेप लेख्न गाह्रो भयो भने, यसबाट यो स्टेप लेख्न गाह्रो भयो भने फिगरमा देखाउने। आखिर हामीले त ग्राफ ड्र गर्नु नै छ, त ग्राफ कसरी ड्र गर्ने, त ग्राफ ड्र गरेर बल्ल यो लेख्दा इजी हुन्छ। हेर कसरी, यो भयो रियल लाइन, क्लियर, 3 र -7, त 3 र -7 गेस गरेर जस्ट लेखौँ, एकुरेट हुनुपर्छ भन्ने जरुरी छैन। त यसलाई मानौँ न, यसलाई मानौँ -7, यो हो -7, अनि इक्वल टुको साइन छैन त ओपन बल राख्ने, अनि मानौँ 3 यहाँनिर होला, जस्ट यो मानौँ 3 यहाँनिर छ, अनि इक्वल टुको साइन छैन त ओपन बल। अब यसले के भन्यो 3 भन्दा ठुलो, अब तिम्रो आफै विचार गर 3 भन्दा ठुलो कता हुन्छ, 3 भन्दा ठुलो यता हुन्छ कि हुँदैन, हुन्छ नि, यो भयो 3 भन्दा ठुलो कहाँ त इन्फिनिटिभ। अनि यसले भन्यो -7 भन्दा सानो, तिम्रो आफै विचार गर -7 भन्दा सानो यतातिर हुन्छ नि लेफ्टमा, त यहाँनिर यसको सोलुसन यता गयो स्टुडेन्ट, यतातिर जान्छ -इन्फिनिटिभतिर। आई होप तिमीले बुझेको होला है। फेरि सुन, 3 देखाउने, 3 तिर किन यो ओपन बल, किनकि इक्वल टुको साइन छैन, 3 भन्दा ठुलो कता हुन्छ यतातिर, त यो हो x ग्रेटर देन 3 को इनइक्वालिटी, अनि यसलाई साइड रिजन गरिदिने यसरी, क्लियर। अनि यसले भन्यो -7 भन्दा सानो, त -7 भन्दा सानो यतातिर हुन्छ त यतातिर यो गरिदेऊ, यो भयो, यो हो x इज लेस देन -7। अनि इन्टरभलमा लेख त, हेर इन्टरभल कसरी लेख्छौँ, लेफ्ट साइडमा 3 राइट साइडमा इन्फिनिटी भन्यो भने यो 3, इन्फिनिटी होइन, अनि यसको इन्टरभल कसरी लेख्छौँ -इन्फिनिटिभ, -7, यसरी लेख्ने होइन नि, -7, -इन्फिनिटिभ, -इन्फिनिटिभ सबभन्दा सानो छ त यो लेफ्ट साइडमा हुन्छ, अनि -7 योभन्दा ठुलो छ राइट साइडमा हुन्छ है, यो लेख्ने होइन। अब और भनेको युनियन हो त, अब x बिलोङ्स टु, पहिला यो लेखिदिने है, लेफ्ट साइडवाला इन्टरभल लेख्ने, -इन्फिनिटिभ, -7, अनि युनियन दिएर यो लेखिदिने 3, इन्फिनिटिभ, एन्ड दिस इज द सोलुसन, एन्ड दिस इज द ग्राफ अफ दिस सोलुसन। आई होप तिमीले बुझेको होला है। यसको अर्को मेथड पनि छ, बुकमा जुन मेथडले गरेको छ, एकचोटि पोजिटिभ लिन्छौँ, एकचोटि नेगेटिभ लिन्छौँ, त यही कुरा आउँछ स्टुडेन्ट है। खैर म एक्सरसाइजको क्वेसन सल्भ गर्दाखेरि सिकाउँछु त्यतिखेर। ओके, लास्ट क्वेसन के थियो हाम्रो, मोडुलस 2x + 1 ग्रेटर देन इक्वल टु 7, मोडुलस 2x + 1 ग्रेटर देन इक्वल टु 7, यो क्वेसन नम्बर हाम्रो कति त 5, मोडुलस 2x + 1 ग्रेटर देन इक्वल टु 7, त्यहाँ हेरौँ। अब यहाँ ग्रेटर देन छ, लेस देन है, एकदम ख्याल गर्ने, यदि लेस देन इक्वल टु a छ भने बल्ल हामी यो फर्मुला युज गर्छौँ, -a इज लेस देन इक्वल टु x लेस देन इक्वल टु a। ग्रेटर देन भयो भने यो फर्मुला युज हुँदैन। यसमा ट्रिक मैले के भनेको छु, एकचोटि यो नम्बर 2x + 1 लाई ग्रेटर देन इक्वल टु 7 लिने, अनि और दिएर त्यो नम्बरलाई एकचोटि लेस देन इक्वल टु -7 लिने, बुझ्यो नि। मोडुलसभित्र के छ 2x + 1, त एकचोटि 2x + 1 ग्रेटर देन इक्वल टु 7 लेख्ने, और दिएर 2x + 1 लेस देन और इक्वल टु -7 लेख्ने, यहाँ जे साइन छ त्यहाँ ग्रेटर देन, अर्कोमा लेस देन, ठिक छ। अब यसलाई सल्भ गर्ने हो, अब त केही पनि छैन, कसरी सल्भ गर्ने त 2x 1 उता जान्छ, ग्रेटर देन इक्वल टु 7 - 1 8, अर्को और, अनि 2x 1 उता जान्छ, लेस देन इक्वल टु, सरी यहाँ मिस्टेक भयो है, यो कहाँ 7 - 1 6 हुन्छ नि, दिस इज 6, यहाँनिर 1 उता जान्छ, -7 - 1,
त यो भयो -8 क्लियर एन्ड दिस इम्प्लाइज अब 2 ले डिभाइड गर्दै x इज ग्रेटर देन अर इक्वल टु 6 डिभाइड बाइ 2 यो भयो 3 और x लेस देन अर इक्वल टु 2 ले डिभाइड गरेर -8 डिभाइड बाइ 2 -4 अब यसलाई फिगरमा हेर्नु छ त यहाँ 3 भन्दा ठुलो आयो त ठुलो आउनुको मतलब x बिलोङ्स टु इक्वल टु को साइन छ क्लोज्ड इन्टरभल लेफ्ट साइडबाट 3, इन्फिनिटी और अब लेस देन इक्वल टु छ त -इन्फिनिटी अनि -4 तिर क्लोज्ड इन्टरभल मैले फेरि भन्दैछु यदि यसबाट यो लेख्न गाह्रो छ तपाईलाई फिगर ड्र गर्ने आफै आइडिया आउँछ आगे फिगर ड्र त गर्नु नै छ ल फिगर ड्र गरौँ अब त एउटा लाइन ड्र गरौँ यो भयो हाम्रो रियल लाइन र जस्ट हामीले गेस गर्दिने कि 3 चाहियो र एउटा -4 चाहियो त -4 नेगेटिभ छ त यसलाई मानौँ -4 अनि इक्वल टु को साइन छ त पुरै यसलाई बोल्ड गरिदिने सलिड स्फियर अनि -4 भन्दा सानो छ त यो यता जान्छ अब 3 यो मान्दियो के हो त 3 हो यो भयो 3 ठीक छ स्टुडेन्ट्स किन बोल्ड गर्यो किनकि ग्रेटर देन अर इक्वल टु छ अब 3 भन्दा ठुलो छ x त 3 भन्दा ठुलो त यतातिर हुन्छ तथा इन्फिनिटी भनेपछि यो लाइन यसरी देखाउनु पर्यो हामीले यसरी ठीक छ स्टुडेन्ट्स त 3 देखाउने 3 भन्दा ठुलो छ त यो भयो x ग्रेटर देन अर इक्वल टु 3 अनि त्यसैगरी यहाँनिर आऊ यसलाई सेटल रिजन गरिदिउँ यो पार्ट के हो त्यसको सोलुसन हो अब इन्टरभलमा लेख्नु छ त इन्टरभल हेरेर थाहा हुन्छ लेफ्ट साइडमा 3 छ लेफ्ट साइडमा 3 छ राइट साइडमा इन्फिनिटी छ त यो इन्टरभल भयो ठीक छ हाम्रो x यो इन्टरभलमा पर्छ मतलब 3 देखि यतातिर यसमा अब -4 देखि यतातिर त यहाँनिर यो लाइन त्यसपछि यसरी देखाउने यो भयो -इन्फिनिटी यो भयो हाम्रो यसको सोलुसन त यो रिजन कस्तो छ x इज लेस देन अर इक्वल टु -4 अब इन्टरभलमा कसरी लेख्ने त सिम्पल लेफ्ट साइडमा के छ -इन्फिनिटी त -इन्फिनिटी राइट साइडमा के छ -4 सलिड बल छ त यो ठुलो ब्राकेट अब यसको आन्सर के आयो त दिस इम्प्लाइज x बिलोङ्स टु आन्सर लेख्दाखेरि जहिले पनि यसको र यसको युनियनमा लेख्ने दिमागमा राख कि क्वेसनमा यदि ग्रेटर देन को साइन छ त्यसको आन्सर युनियनमा आउँछ यदि लेस देन को साइन छ भने सिंगल इन्टरभल आउँछ त्यसमा युनियन आउँदैन ठीक छ नि फेरि भन्छु म ग्रेटर देन को साइन छ त्यसको आन्सर युनियनमा आउँछ लेस देन को साइन छ भनेपछि युनियनमा आउँदैन एउटा सिंगल इन्टरभल आउँछ जस्तै माथि थुप्रो क्वेसन गर्यौं जस्तै यही हेर लेस देन को साइन थियो त्यसको आन्सर एउटा इन्टरभलमा आएको छ यहाँ दुईटा इन्टरभलको युनियन छैन क्लियर अनि आन्सर कसरी लेख्ने त पहिला यो लेफ्ट साइडको जुन इन्टरभल छ यसलाई लेख्ने माने पहिला यो लेख्ने -इन्फिनिटी -4 तिर क्लोज्ड अनि युनियन किन अरको लागि त्यसपछि यो लेखिदिने क्लोज्ड लेफ्ट साइडबाट अनि 3, इन्फिनिटी दिस इज द सोलुसन एन्ड दिस इज द ग्राफ अफ दिस सोलुसन आई होप तिमीले बुझेको होला बुझेको छैन भने रिपिट गरेर हेर त यो त भयो एउटा क्वेशन जसमा हामीले मोडुलसलाई हटाएर विदाउट मोडुलस कसरी लेख्ने यानी सोलुसन कसरी गर्ने अबको यसपछि क्वेशन सिकाउँछु कि यदि मोडुलसको साइन छैन अब मोडुलसलाई ल्याउनु छ है मोडुलसलाई ल्याउनु छ अब मोडुलस कसरी ल्याउने यहाँ मोडुलस थियो त्यो मोडुलसलाई हटाएर लेख्यौं अब मोडुलस छैन मोडुलसलाई ल्याउने हो अब त्यो क्वेशन कसरी गर्ने त त्यसको लागि नेक्स्ट भिडियो हेर्ने यसमा यति राखौं।